अब मान्दैन नि कसैले पनि अब हाम्रो पार्टी एकछिन अब हाम्रो पार्टी सानो हुनै पर्छ एकपल्ट ल जित्यो जित्नै पर्छ हामी जित्ने भनेर लाग्ने हो हार्यो तर वाम गठबन्धन गर्नु हुँदैन कुरा बुझ्नुभयो कि अब गठबन्धन गरेर नि प्रचण्डहरूले नि उहाँलाई बनाउँछन् अस्ति देवबाला गर्नुभयो अहिले आर्जुलाई गर्नुहुन्छ त्यही हो पाँच दलीय गठबन्धनको मेन काम भनेको आर्जु राणालाई प्रधानमन्त्री बनाउने हो आर्जु राणालाई प्रधानमन्त्री बनाउने हो यो अलिकति अपत्यारिलो पनि छ नि फेरि यसरी होइन होइन नेपालमा त जम्मै एकछिन रात दरबार सिद्धिन्छ भनेर सोचेको थियो अपत्यारिलो घटना घटेन त्यहीभन्दा खतरा त गगन थापालाई हुन्छ अब यहाँ गगन थापालाई हुन्छ सबैभन्दा खतरा प्रकाशमान सिंहलाई हुन्छ केपिओलाई एक शब्दमा भन्ने हो भने नि ऊ यो ठाउँको चाहिँ यो बेलाको डाइनामिक मान्छे हो अब भोलि हामी आउँला तर अहिलेसम्म उनको लागि यी नेताहरूलाई चाहिँ ठिक लाउने मान्छे अहिलेसम्मको डाइनामिक नेता नेता हुन् केपी ओली हो केपी हुन् प्रचण्डलाई एक शब्दमा प्रचण्डलाई त मैले छोडिदिइसकेँ उहाँलाई मैले भनेर केही पनि फाइदा छैन किनभने उहाँलाई मैले भन्नु नभन्नु मैले किनभनेदेखि नि मैले भन्छु त 17,000 मान्छेको रगतले लतपतिएको जनयुद्ध लगेर नि ठ्याक्क काङ्ग्रेसको उसमा गएर गठबन्धनको कुरा गरेर हिँडेपछि तिमीबाट हाम्रो सम्बन्ध सक्यो पाँच दलीय गठबन्धनको मेन काम भनेको आर्जु राणालाई प्रधानमन्त्री बनाउने हो त्यो गराउँदैछ नि त पाँच गठबन्धनले आर्जु राणालाई आर्जु राणालाई गर्नु पऱ्यो तोम सुरुणम गर्नु पऱ्यो अस्ति देवबाला गर्नुभयो अहिले आर्जुलाई गर्नुहुन्छ तपाईँ बालन शाहको विरोध गर्नुहुन्न त्यस मैले किन गर्नु ऊ त बालन शाह त काठमाडौँ मेरो मेयर होइन नि फेरि बालन शाह मेरो त भक्तपुरमा हो घर झापा हो घर मेरो त होइन नि म त काठमाडौँको बासी पनि होइन तर राजधानीको मेयर हो राजधानीको मेयर हो हामी सबैको मेयर हो म मान्छु प्रचण्डलाई पनि नि अब कति गाह्रो छ भने नि अध्यक्षलाई पुष्पकमल दाहाल प्रचण्डजीलाई त्यति सजिलो छैन नि सधैँभरि काङ्ग्रेससँग हिँडेर पार्टी ठुलो बनाएर प्रचण्डको हातमा त रिमोट कन्ट्रोल छ रिमोट कन्ट्रोलको कारणले त आज बालनहरूको उत्पत्ति भयो त त्यसको असर के हुँदैछ त्यो चाहिँ बुझ्नु न गगन थापा र डाक्टर गोविन्द केसीहरूले मेडिकल शिक्षाका लागि युनिभर्सिटी खोल्नु हुँदैन भन्नुको प्रमुख कारण के हो त तपाईँले बताइदिनु तपाईँले बुझ्नु न युरोपियन युनियनका दलाल हुन् यिनीहरू युरोपियन युनियनबाट पैसा खान्छ यिनीहरूले परिचालन अरे आइएनजिओ एनजिओ यो जम्मै परिचालन यो त तपाईँको अनि तपाईँले के बुझ्नुहुन्छ यस्तै देशहरूबाट चाहिँ आज तपाईँलाई थाहा छ अस्ट्रेलियाको 40% आम्दानी भनेको के गलत आक्षेप त लगाइरहनु भएको छैन होइन विद्यार्थी यसपालि कति गए बाहिर अस्ट्रेलिया र उसमा कति गए बाहिर भन्नु त साउदी र कतार जानेको त कुरो छोड्दिनु त लेबर जान्छ माधव कुमार नेपालका पार्टीका सबै मान्छे एमालेमा प्रवेश गर्दा पनि माधव कुमार नेपाललाई चाहिँ प्रवेश गराउनु हुँदैन हो केपी ओलीजीले काङ्ग्रेस र एमाले एक हुँदा भयो नि त एक बर भोट हालहाल गरिसक्नुभयो एक हुनु अहिले ठुलो पार्टी नै हुनु हामी 5 वर्ष प्रतिपक्षमै बस्छौँ रविन्द्र मिश्र चाहिँ नि विवेकशील साझा पार्टी कागजको टोपीले उचालेर त अनि त्यहाँबाट जम्मै यो कागजको टोपी लाउनेहरू जति छन् नि विवेकशील साझा पार्टी यी छन् नि अहिले भड्केको आत्माहरू यिनीहरूले हो नि यो देशको स्थिति यो बनाएको आज केही गर्न भने देशमा स्कुल खोल्नु हुँदैन यहाँ कलेज खोल्नु हुँदैन तपाईँले गोविन्द केसीलाई भेटेर भन्नु पर्यो कि यो देशको अरबौँ अरब पैसा चाहिँ तपाईँलाई एउटा कुरा शिक्षाको नाउँमा विदेश गयो यहीँ चाहिँ कलेज खोल्नु पर्यो तपाईँलाई म एउटा कुरा भनौँ गोविन्द केसी मात्रै छैन नि यसमा माओवादीबाट नारायण काजी र गिरिराजमणि हुन् अनि काङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ त महामन्त्री गगन थापा हुनुहुन्छ त गोविन्द केसीको प्यानलको मान्छे उहाँ मेडिकल कलेज खोल्नु हुँदैन भन्नुहुन्छ यहाँ हस्पिटल खोल्नु यहाँ स्कुल खोल्नु हुँदैन भन्नुहुन्छ उहाँ त अहिले काङ्ग्रेसको नीति आएन अस्ति नीति तथा कार्यक्रममा अझै 19 उद्योग चाहिँ बेच्ने भनेर आएकै आएन 46 सालदेखि 60 सालसम्म देश चलाउँदा 500 उद्योग धन्दा बेच्यो अहिले फेरि 19 उद्योग धन्दा बेच्ने भनेर अस्ति नीति तथा कार्यक्रममा ल्याए होइन अब अलिक दिनमा के गर्दैछन् तपाईँलाई थाहा छ यो देशै घाटामा भयो भनेर देशै बेच्दैछन् उद्योग धन्दा राज्यले उद्योग धन्दा घाटा भयो भनेर बेच्ने गगन थापाले गगन थापा र डाक्टर गोविन्द केसीहरूले मेडिकल शिक्षाका लागि युनिभर्सिटी खोल्नु हुँदैन भन्नुको प्रमुख कारण के हो त तपाईँले बताइदिनु तपाईँले बुझ्नु न युरोपियन युनियनका दलाल हुन् यिनीहरू युरोपियन युनियनबाट पैसा खान्छ यिनीहरूले परिचालन अरे आइएनजिओ एनजिओ यो जम्मै परिचालन यो त तपाईँको अनि तपाईँले के बुझ्नुहुन्छ यस्तै देशहरूबाट चाहिँ आज तपाईँलाई थाहा छ अस्ट्रेलियाको 40% आम्दानी भनेको के गलत आक्षेप त लगाइरहनु भएको छैन होइन विद्यार्थी यसपालि कति गए बाहिर अस्ट्रेलिया र उसमा कति गए बाहिर भन्नु त साउदी र कतार जानेको त कुरो छोडिदिनु त लेबर जान्छ तिनको त कुरै छोडिदिनु न तिनले डलर लाँदैनन् साउदी र कतार दुबई जानेले डलर लाँदैन डलर बरु देशलाई दिन्छन् दिन्छन् उनीहरूले पठाउँछन्
तर विद्यार्थीहरूले कति लिएर गए डलर अनि पैसा जति सबै वार वार बाहिर बगाएर यहाँ पैसा खोज्दा पाइन्छ पाइन्छ विदेशी सञ्चित मुद्रा सकियो अनि सकिँदैन अरे तपाईँले एउटा कुरा यिनीहरूले जति नै गरे पनि नि मैले एउटा कुरो भने त जति नै कुरा गरे पनि अब ब्याङ्क टाटवल लिँदैछन् रोक्न सक्छन् यिनीहरूले ब्याङ्क टाटवल लिँदैछ सरकारले त रोक्छु भनेको छ के हुँदैन आर्थिक मन्दी लाग्दैन तपाईँहरू समस्या तपाईँहरू चिन्ता मुक्त जनता समस्यामा पर्दैनन् भनेर भनिरहेको छ यो माझीले नि मोज गर्दा गर्दै नाउ पनि डुबिरहेको थियो अरे आफू पनि डुबिरहेको थियो अरे गाउँ पनि डुबिरहेको थियो अरे कि यो सरकार भनेको त्यस्तै हो तपाईँको श्रीलङ्कामा पनि त्यही भन्थ्यो कि अघिल्लो दिन सुन प्रधानमन्त्री भोलिपल्ट प्रधानमन्त्री पद जिम्मा लगाएर भागेर आर्मी क्याम्पमा पुग्यो नेताहरूलाई नि नाङ्गै नाङ्गै बनाएर पोखरीमा चोबल्दै कुट्दै गरे आज श्रीलङ्काको माई बाप कोही छैन कि त्यो दिन आउँदैछ यहाँ त्यो ल्याउन खोजेको त्यो ल्याउन खोजेको यहाँ यो देशका नेताहरूलाई श्रीलङ्काकै हालत बनाउँछन् अब होइन यो नेताहरूलाई होइन सबैलाई बनाउँछन् यहाँ लास्टमा बुझेपछि नि सबैलाई बनाउँछन् यो कुरा बुझ्नु मैले आजभन्दा 8 वर्ष अगाडिदेखि नि हाम्रो देशको पैसा हाम्रै देशमा राखौँ हाम्रा चेलीबेटीलाई हाम्रै देशमा पढाउँ भनेर मैले एउटा बङ्गलादेशको विषयमा ए हाम्रा चेलीबेटीहरूलाई यसरी त्यहाँ यस्तो गरेको छ हाम्रै देशमा खा हाम्रो घरको भात खाएर पढ्छन् हाम्रा चेलीबेटीहरूले ए बाबा मेडिकल कलेज यहीँ बनाउन हाम्रा दुःख पाए भनेर भन्दाखेरि अस्ति भन्दाखेरि मलाई चाहिँ यो गर त्यो गर भनेर आरोप लगाएर यहाँदेखि बङ्गलादेशसम्म मान्छे उचाले होइन मलाई यहाँ चाहिँ ठुलो बेइज्जत गरे आखिरमा अहिले आएर चाइनामा विद्यार्थी बल्ल 5-3 वर्ष पछाडि विद्यार्थी बल्ल जान पाए तिनीहरूको विद्यार्थीको भविष्यमाथि कसले बोल्यो बङ्गलादेशमा नि आज 7,000 विद्यार्थी छन् मेडिकल साइन्स पढ्ने विद्यार्थी त्यो विद्यार्थी यहाँ पढेको थियो भने कतिवटा कलेज चल्थ्यो कति पैसा रोकिन्थ्यो कति पैसा रोकिन्थ्यो तपाईँलाई थाहा छ अस्ति एउटा युक्रेनमा 17,000 इन्डियाको विद्यार्थी एमबिबिएस पढ्न गएको फँसेको रहेछ तर मोदी सरकारले के गर्यो तपाईँलाई थाहा छ 100 मेडिकल कलेज प्राइभेटलाई खोल्न दियो 60 एम्स हस्पिटल बनाउनलाई चाहिँ बजेट निकासा गर्यो त्यो भिजन भएको प्रधानमन्त्री चाहियो त्यो भिजन भएको कुरो बुझ्नुभयो अब डडेलधुरामा मेडिकल कलेज खोल्ने भनेर डडेलधुरामा मेडिकल कलेज खोलेर को गर्नु विद्यार्थी कहाँ जाने जाने अर्को त्यहाँ बिरामी पुग्नु परेन त्यो चाहिँ मुखले बजाउँदा हुन्छ भोलि शेरबहादुर देउवाले आफ्नो घरमा खोल्नु नि मेडिकल कलेज त्यो सजिलो छ मेडिकल कलेज भनेको 300 मेडिकल कलेज खोलेर दूर दराजका सुदूरपश्चिमका नागरिकका छ 300 बेडको हस्पिटल चाहिन्छ भनेर छ होइन 300 बेडको हस्पिटल 80% अकुपेन्सी 60% अकुपेन्सी भन्छ होइन अनि पुग्छ तर विकास गर्न लागेको कुरालाई विरोध गर्नु होइन मैले गरेको होइन तर कुन ठाउँमा कहाँ गर्ने भनेको कुरो चाहिँ जान्नु पऱ्यो क्या हचमा बोल्नु भयो भने त्यही हचमा बोलेकोले त यस्तो भएको त लोकेसन मिलेन त्यसो लोकेसन मिलेन लोकेसन मिलेन मिलेन त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब देश टाट पल्ट्यो कसैले रोक्दा रोकिँदैन कसैले रोक्दा रोकिँदैन हेर्दै जानुहोस् 1 वर्षदेखि 2 वर्षभित्रमा आज तपाईँले लेखेर राख्नुहोस् यो ब्याङ्कहरू टाट पल्टिँदैछन् सुरुवात भइसक्यो हामी जस्तो मान्छे अब ठाउँमा पुग्यो भने यो मुलुक बाँच्छ यो मुलुक बाँच्छ नै भने बाँच्दैन नभए त्यही हो मलाई त एउटा कुरो मैले भनिसकेँ त मलाई हेर्नुहोस् मलाई त्यस्तो छँदै छैन म सर्वे सर्वा पनि मैले भनेको छैन मैले अहिलेसम्मको अनुभवले नि मैले भनेको कुरा हो आज मैले भनेको कुरा त पुग्यो नि त विज्ञ अरे के को विज्ञ छन् यहाँ मैले भने नि 2-4 मारवाडी घरानाहरूलाई हुने गरी चाहिँ भयो है बजेट यसपालिको बजेट खुसी भयो नि मारवाडी साथीहरू खुसी भए सबै नेपाली चाउरो परे नेपाली जति चाउरी परे न्युरोडका व्यापारी अधिकांश दोकानेले भाडा नि कसरी तिरेको रहेछ बुझ्नु न ब्याङ्कको ब्याज कसरी बुझ्दैछन् तपाईँहरू बुझ्नु न खोज पत्रकारिता गर्नु न्युरोडका हरेक व्यापारीले समस्यामा छन् व्यापारीहरू हरेक व्यापारीले सुन्नु न कसरी रो र ब्याज तिरेका छन् अब राजनीतिक इस्युमा लागौँ यो त व्यवसायिक इस्यु भयो वित्तीय संस्थाहरूको कुरा गरियो मेडिकल शिक्षाको कुरा गरियो मेडिकल शिक्षा नेपालमा कलेजहरू युनिभर्सिटीहरू खोल्न कसले रोकिरहेका छन् भन्ने विषयमा कुराकानी गरौँ अब राजनीतिक इस्युको कुराकानी गर्नुपर्दा प्रचण्डले भन्नुभएको छ कि अब मलाई प्रधानमन्त्रीको प्रस्ताव आयो प्रधानमन्त्रीको प्रस्ताव नेकपा एमाले मलाई गरेको छ यदि हिजोको दिनमा एमाले जुन वाम गठबन्धन नेकपा हुँदाखेरिमा जुन अहङ्कार देखाएर पार्टी फुट्ने स्थिति आयो अब यस्तै अहङ्कार नेपाली काङ्ग्रेसले पनि 5 दलीय गठबन्धनभित्र देखाउँछ भने हामीले पनि जानेका छौँ भनेर चाहिँ होइन त्यो त उहाँले थर्काउने कुरो हो कि भन्नुभएको छ अध्यक्ष कपरेट
अध्यक्ष प्रचण्डजीले त्यो धम्क्याएको हो काङ्ग्रेसलाई धम्क्याएको हो हाम्रो पार्टीबाट कसैले अफर पनि गरेका छैन हैन तपाईहरुको अध्यक्ष केपी शर्मा ओलीले लगायत विष्णु पौडेल लगायतका नेताहरुले छैन छैन अफर गरे पनि छैन मैले हिजो सोधेको थिएँ हजुरबुवालाई के हो हजुरबुवा के फेरि हजुरबुवा भनेको होइन अध्यक्षलाई अध्यक्ष ओलीलाई तपाई हजुरबुवा भन्नु हजुरबुवा भन्छु के हो हजुरबुवा यो त यस्तो कुरा आयो भनेको नाति तिमीले अफर गरेको के हो मैले त गरेका छैन भन्नुको तपाईले गर्नुभयो थियो र मैले किन गर्ने मैले त अफर गरिन म त के भन्दै छु भने वाम गठबन्धनको कुरै नउठाउँ देशमा दुईटा पार्टी हुनुपर्छ हाम्रो पार्टी प्रतिपक्षमै बस्न लायकको छ भने जनताहरूले त्यो ठाउँमा पुर्यायो भने बस्न पर्छ तर देशमा दुईटा पार्टी चाहिन्छ अब तिनवटा चारवटा पाँचवटा पार्टी भयो भने नि यही भइरहेको छ र के हुन्छ त मलाई थाहा छ अनि स्वतन्त्र मान्छेहरू अब स्वतन्त्र सुरु भएपछि अब सरकार कसको पक्षमा बनाउने भने तालाचापी त प्रचण्डको हातमा छ होइन एकछिनलाई बनाएर के गर्नु अब छ महिनालाई बनाएर के गर्नु आठ महिनालाई बनाएर के गर्नु आफू मात्रै लगाएर आफू मात्रै खाएर के गर्नु जनताको आइसक्यो त आइसक्यो त देख्नु प्रचण्डलाई आफू प्रधानमन्त्री बन्नु छैन नि प्रचण्डले अरूलाई प्रधानमन्त्री बनाउँछ होइन होइन त्यो छ कि छैन भन्ने कुरो त अब उहाँ पनि कसरी अप्ठ्यारोमा हुनुहुन्छ थाहा छ अब अर्कोपल्ट पनि गठबन्धन गरेर जाउँ फेरि शेरबहादुर नै हुन् पाँच वर्षलाई प्रधानमन्त्री दिनै पर्छ पर्छ कि पर्दैन तर सहमति हुन सक्छ ढाई ढाई वर्ष दिँदैनन् शेरबहादुर देउवाले दिन्छन् शेरबहादुर देउवाका मुनिका छैनन् मान्छे सबै पालो रुँगेर बसेका छैनन् त्यति सजिलो छ उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिलेको शेरबहादुरज्यूलाई त्यति सजिलो छ तर हिजो र प्रचण्डले यो जुन छ नि प्रचण्ड अध्यक्षज्यूले जुन कुरा माधव कुमार नेपालज्यूले जुन कुरा गरिराख्नु भएको छ नि यो चाहिँ फगत कुरा हो माधव कुमार नेपालले पनि मलाई पनि आएको छ तपाईँलाई म एउटा कुरो भन्नु माधव कुमार नेपालका पार्टीका सबै मान्छे एमालेमा प्रवेश गर्दा पनि माधव कुमार नेपाललाई चाहिँ प्रवेश गराउनु हुँदैन हो केपी ओलीज्यूले के कुरा भन्नुभएको छ तपाईँले कम रुवाएको छ केपी ओलीज्यूलाई समाजवादी पार्टीका सबै नेता प्रवेश गर्न आयो भने गर्दा पनि एमालेमा माधव कुमार नेपाललाई नो इन्ट्री छैन इन्ट्री छैन नो इन्ट्री नो इन्ट्री छैन त्यस्तो अवस्था छ एमालेभित्र एमालेलाई आजको यो अवस्थामा पुर्याउने नै माधव कुमार नेपाल हुन् नि माधव कुमार नेपाल र केपी ओलीको कन्फन्टेसनमा प्रचण्ड फँसेर न यो स्थिति आएको हो प्रचण्डलाई पनि नि अब कति गाह्रो छ भने नि अध्यक्षलाई पुष्पकमल दाहाल प्रचण्डज्यूलाई त्यति सजिलो छैन नि सधैँभरि काङ्ग्रेससँग हिँडेर हिजो काङ्ग्रेस माओवादीको वर्ग शत्रु त काङ्ग्रेसै हो नि तर यस्तो छ नि हिजोको दिनमा एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाउने पनि प्रचण्ड आज काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने पनि प्रचण्ड होइन त्यो पार्टी ठुलो बनाएर के भयो त एकछिन पार्टी ठुलो बनाएर प्रचण्डको हातमा त रिमोट कन्ट्रोल छ रिमोट कन्ट्रोलको कारणले त आज बालेनहरूको उत्पत्ति भयो त त्यसको असर के हुँदैछ त्यो चाहिँ बुझ्नु न त्यसको असर स्वतन्त्र मेयरहरू आउँदैछ हो त्यसको असर के हुँदैछ भन्दाखेरि राजनीतिक पार्टीप्रति जनताको विश्वास उठ्दैछ जनताको विश्वास राजनीतिक पार्टीप्रति उठ्नु भनेको नि ठुलो दुर्घटना हुनु हो त्यस दुर्घटनातिर जाँदैछ जाँदैन त सार्वभौम सत्ता तपाईँलाई म अब आजको दिनमा एउटा कुरा भन्छु भोलि गएर जसको शक्ति छ यही हिसाबले जाने हुन्छ जसको शक्ति छ जोसँग पैसा हुन्छ जोसँग केटाहरू हुन्छ त्यसले आफ्नो एउटा अञ्चल कब्जा गरेर राख्छ अनि पहिलाको जस्तो बाइसी चौबिसै राज्य हुन्छ हेर्दै जानुहोस् त्यो अवस्था पनि आउन सक्छ त्यो अवस्था किन आउँदैन किन आउँदैन त्यहाँसम्म पनि नसोचौँ क्या दुर्गा किन सोचिँदैन किनभनेदेखि सोचेको थियो तपाईँको चाहिँ एकजना गीत गाउने मान्छे बालेन शाह होइन होइन जेसुकै गीत गाउने मान्छे उठेर भोट दिन्छन् भनेर कसैले चिनेको थियो धरानमा एकजना चाहिँ भाइले उठ्छन् भनेर कसैले पत्याएको थियो त्यो त यिनीहरूको अकर्मण्यताको अकर्मण्यताको यिनीहरूको चाहिँ कामको कारणको कामको परिणाम हो नि त काम गर्न सकेनन् जनताको पक्षमा नेताहरूले कुरा भन्नु न होइन जनताको पक्षमा काम नभएका पनि होइनन् भएका छन् जस्तो जति काम हुनुपर्ने भएका छन् नेपालको पैसा अनुसार नेपालको बजेट अनुसार नेपालको सबै कुरा अनुसार भएकै छन् काम नभएका होइनन् धेर त तपाईँको मिडियाले पनि उछालो हेर्नुहोस् त बाल अस्ति पलशाला बोकेर कहाँ पुर्यायो लगेर चाहिँ थुनायो हो अब बालेनलाई बोकेर बोकेको बोके बालेन शाह त अब त्यहाँ बाहिर निस्किसक्नु छैन बालेन शाहको पछाडि क्यामेरा यत्तिकै बो बालेन शाह अब बालेन शाहले पनि काम गर्नु छोडेपछि बालेन शाहलाई के गर्छन् यिनीहरूले मानौँ बालेन शाह मात्रै छन् अहिले यो यो 753 नगरपालिका र पालिका होइन 753 कसैको नाम आउँदैन एउटै मात्रै छ जस्तो गरेर आएको छ के साह्रो हो यो किन यस्तो कस्तो खालको पत्रकारिता हो म त तपाईँहरूलाई पो सोध्दैछु
कस्तो खालको पत्रकारिता हो? जनता फ्रस्ट्रेसनमा थिए, राजनीतिक दलका नेताहरूले राम्रो काम नगरिसके पश्चात दलबाट अपेक्षाकृत तपाईँलाई एकछिन त्यो बालन शाहप्रति म होइन मैले त हेर्नुहोस् काम गरौँ फोर को मात्रै कुरा छैन नि, तपाईँ बालन शाहको विरोध गर्नुहुन्न त्यसो मैले किन गर्नु? ऊ त बालन शाह त काठमाडौँ मेरो मेयर होइन नि, फेरि बालन शाह मेरो त भक्तपुरमा हो घर, झापा हो घर, मेरो त होइन नि, म त काठमाडौँको बासी पनि होइन, तर राजधानीको मेयर हो, राजधानीको मेयर हो, हामी सबैको मेयर हो म मान्छु। तर एउटा कुरा के छ भने अब त्यो बालन शाहलाई किन त्यस्तो साह्रो बोकेर हिँड्नु? उसलाई आफ्नो काम गर्न दिनु नि, उसको घरमा बिहानै पछि मिडिया पुगिराखेको उठ्न पाएको छैन, उठ्न पाएको छैन, अब अलिकति दाँत मुल्दै हुनुहुन्छ भनेर आउँछ, खाना खानु हुँदैछ भनेर आउँछ, कस्तो साह्रो यो के हो? यो मिडियाको के हो? यो के हो? यो मैले त तपाईँहरूलाई प्रश्न गरेको होइन, संसारमा यस्तो त हामी त त्यसरी जाँदैनौँ, यस्तो त यो संसारमा कहीँ थिएन हो, यो त यस्तो यो के हो छिचिमिरा जस्तो कहीँ नभएको जात्रा? राम्रो राम्रो राम्रो, यो के हो भनेको मैले त तपाईँलाई सोध्दैछु, यसलाई कन्ट्रोल गर्नुहोस् यार तपाईँहरू, यो त हरे भयो। एउटा मान्छे गएको छ नि पुरु रु कुदेर गएको छ, अनि त्यहाँबाट चाहिँ नि अब त्यो हेरौँ त त्यो के ऊ त्यो माथि फोहोर फ्याल्ने ठाउँ सिसडोल, ती सिसडोलका मान्छेले पनि काम गर्न दिने नि, आएको चार दिन भएको छैन होइन, बिचरा उसले प्लान गर्दै होलान्, उसले काम गर्न खोज्दै होलान्। अब मेयर साहब, यहाँको मेयर साहब बालेन शाह सिसडोलमा पुगेर अब त्यहाँका वासीहरूसँग छलफल गरेर कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा त व्यापक छलफल भएको छ। होइन छलफल भयो त तिनीहरूले पनि एकछिन बालेनको प्लान सुन्नु, अनि प्लान भोलिपर्सि एक दुईपल्ट काम गर्न दिनु, भएन भने त अनि विरोध गर्नु नि, धैर्य छैन, सँगसँगै पत्रिका गएको छ लेखेको छ त्यही भएर बिग्रेको हो। यो त जम्मै उछाल्ने नै पत्रकारहरू हुन् नि, यो जम्मै काम गर्न नदिएकै पत्रकारहरूले। अब के भनेको छ भने राजनीतिक दलका नेताहरूलाई राजधानीबाट खतराको घन्टी बज्यो। होइन राजनीतिक नेतालाई त तपाईँको चाहिँ अब मैले बुझेँ अनुसार दसैँ ठाउँमा चाहिँ नि तपाईँको स्वतन्त्र उठ्दैछ नि यहाँ काठमाडौँका, सबैभन्दा खतरा त गगन थापालाई हुन्छ अब यहाँ, तर अहिलेसम्म उनको लागि यी नेताहरूलाई चाहिँ ठिक लाउने मान्छे अहिलेसम्मको डाइनामिक नेता नेता हुन् केपी ओली हो, केपी हुन्। प्रचण्डलाई एक शब्दमा, प्रचण्डलाई त मैले छोडिदिइसकेँ, उहाँलाई मैले भनेर केही पनि फाइदा छैन, किनभने उहाँलाई मैले भन्नु नभन्नु मैले किनभनेदेखि नि मैले भन्छु त 17,000 मान्छेको रगतले लतपत्तिको जनयुद्ध लगेर नि ठ्याक्क काङ्ग्रेसको उसमा गएर गठबन्धनको कुरा गरेर हिँडेपछि तिमीबाट हाम्रो सम्बन्ध सकिएको, 17,000 सहितको सपना लगाएर काङ्ग्रेसको पाउमा लगाएर बुझाएको भन्ने चाहिँ तपाईँको बुझाइ? मेरो त अहिले पनि भनाइ छ, तपाईँहरू वाम गठबन्धन गर्नुभयो भने सायद हामी पार्टीमा हुन पनि सक्छौँ नहुन पनि सक्छौँ, हामी स्वतन्त्र। माओवादी र एमाले मिल्यो भने तपाईँ स्वतन्त्र भन्नु? वाम एक गठबन्धन, हामी जस्ता मान्छे जान्छन्, हामीलाई नाफाको राजनीति गर्नु छैन नि, व्यापारी होइनौँ नि हामी, हामी राजनीतिक व्यापारी हौ, राजनीतिक राजनीतिक लिडरले गर्छ कि राजनीतिकलाई त लिडरले गर्ने हो नि त, डिलर सस्तो होइन नि त राजनीति गर्ने, डिलर सप हो यो, नाफा कमाउने हो, राजनीतिक मेरो पैसा होइन, धर्म मेरो पैसा होइन, हामी नरहन पनि सक्छौँ वाम गठबन्धन, गठबन्धनभित्र तपाईँहरू हामीलाई चित्त बुझेन भने नि हामी नरहन पनि सक्छौँ। तर एमाले र माओवादी पूर्ववत अवस्थामा जसरी मिलेका अब मान्दैन नि कसैले पनि, मिल्ने अवस्था आयो भने अब पार्टी एकछिन, अब हाम्रो पार्टी सानो हुनैपर्छ एकपल्ट, ल जित्यो जित्नै पर्छ, हामी जित्ने भनेर लाग्ने हो, हार्यो हामी 5 वर्ष नि विपक्षमै बस्न तयार छौँ, विपक्षमै बस्नुपर्छ, तर वाम गठबन्धन गर्नु हुँदैन, कुरा बुझ्नुभयो कि? वाम शक्तिहरू एक हुनुहुँदैन नेपालका कम्युनिस्टवादी कुन वाम हुँदैन, एकछिन मिलेर खानलाई उता काङ्ग्रेससँग गएर मिल्ने यिनीहरू वाम गठबन्धन हुन् त भन्नुहुन्छ तपाईँ? यसलाई वाम गठबन्धन भन्नुहुन्छ? कम्युनिस्ट हुँदैन यिनीहरू काङ्ग्रेससँग मिलेर गएर चाहिँ आफ्नै पार्टी सक्नेलाई, कम्युनिस्ट पार्टी सकेर गएका होइनन्, केपीहरूलाई चाहिँ सिद्ध्याएर गएका होइनन्। अब सबैभन्दा धेरै त केपी ओलीको पालामा भ्रष्टाचार भयो भनेर भन्छन् त, खोइ भ्रष्टाचार भयो अरे, केपी ओलीको पालामा भ्रष्टाचार भएको थियो भने निकाल्नु नि त, अख्तियार छ त, पक्रेर लगाएर थुन्नु नि त, किन नथुनेको भयो भयो भनेर? केपी ओलीका पालाका मन्त्रीहरू केपी ओलीदेखि लिएर गोकुल बास्कोटादेखि लिएर पद्म अर्यालदेखि लिएर डाक्टर युवराज खतिवडादेखि लिएर सब भ्रष्टाचारी हुन् भन्छन्। तपाईँलाई एउटा कुरोमा भन्यौँ, यो कसले भ्रष्टाचार गरेको छ कसले गरेको छैन, पैसा कहाँ छन् नेपालका नेताका पैसा कहाँ छन् कि, कुनै दिन नि म भनौँला कि तपाईँलाई, अहिले त्यसमा नजाउँ, म भन्छु समय आएपछि
कस का कुन कंटेनर में पैसा तो भाला कि भिन आसरी कसरी कह के है एटा कुरो के भूमि नि हम अध्यक्ष का नेपाली कांग्रेस का नेता माओवादी का नेता विदेश में घर बंगला हमारा केपी शर्मा ओली का एउटा घर एउटा बंगला देखा तो खोजे रिसर्च कर देखा तो गुगल में गर सर्च कर प्रचंड को शेरबहादुर देउवा को विदेश में घर होने भोलि पर्सि आईह भोलि पर्सि आँच क्या आँच अन्न भोलि पर्सि आँच कस का पैसा कहाँ है लंडन में कस का घर है अमेरिका में कस का घर सब आँच शेरबहादुर देउवालाई एक शब्द में भन्न पर्दा कसरी भन्नु शेरबहादुर देउवालाई म उनको पार्टी को अब हुई अलग सम्माननीय प्रधानमंत्री हु मे भन्द ऊ मौका पाका हु उनके जे करे ठीक करे इन हली बना ठीक कर ठीक कर ठीक कर अब तो देश को प्रधानमंत्री आरजू राणा होने भाई कराशन तो गठबंधन को अब को भावी प्रधानमंत्री नहीं आरजू राणा होने अब सुन्न अप्रत्यारिलो अब को गठबंधन को भनेको आरजू राणा नहीं होनी पार्टी सभापति भी आरजू राणा नहीं होनी तो वहाँ बधाईदिंदा हुन्छ अहिले देखि अब पांच वर्ष पछाड़ी को पार्टी सभापति प्रधानमंत्री तो अहिले पनि हिडन प्रधानमंत्री आरजू राणा नहीं हो भनेर भन्छन् होइन प्रधानमंत्री तो अहिले पनि प्रधानमंत्री हुन् हैन यो अरु सबै केही पनि हैनन् तपाईलाई म एउटा कुरा भनौं अब को पार्टी सभापति भनेको पनि उहाँ नै हो आरजू राणा नै हो अब को भावी प्राइम मिनिस्टर पनि उहाँकै हो अब गठबन्धन गरेर नि प्रचण्डहरुले नि उहाँलाई आरजू राणालाई प्रधानमंत्री बनाउँछन् अब एक अब को पांच दलिय गठबंधन को मेन काम को आरजू राणा प्रधानमंत्री बनाने हो आरजू राणा प्रधानमंत्री बनाने हो ये अलग अपत्यारिलो फिर इस तो जम्मे एक रात दरबार सीधी सोचे थे अपत्यारिलो घटना घटेन घटो नहीं है राजनीति में जैसे ट्विस्ट तब क्लियर हो फिर आरजू राणा लिया बालुवाटार में राखने दिन प्रधानमंत्री को निवास में राखने दिन प्रधानमंत्री को कुर्सी में राखने दिन सिंहदरबार में तो दिन आँच गठबंधन ने पहिलो महिला प्रधानमंत्री आरजू राणा तो होता तो कराउँदैछन् त पांच गठबंधन ने पांच गठबंधन को अब को प्रधानमंत्री को शेरबहादुर पिछाड़ी शक्तिशाली को हो तो कंग्रेस भित्र को कंग्रेस भित्र को 80% महाधिवेशन प्रतिनिधि मत दिए एक को हो शेरबहादुर देउवा और शेरबहादुर देउवा पक्ष को शक्तिशाली को हो बताइन आरजू राणा है किस तब विश्वस्त हो आरजू राणा प्रधानमंत्री मश्वस्त छु यदि गठबंधन ने नहीं कि तो इन एक्ल एक्ल लड़े अर्क कुरो हो एक्ल एक्ल लड़े एमाले ठूल पार्टी बन भाई एक्ल एक्ल लड़न पो कि स्वीकार भोलि प्रचंड ने स्वीकार ऊ कर आरजू राणा आरजू राणा तोम सुरम कर अस्थि देवबाला आरजूला प्रचंड को बटम लाइन को आरजू राणा प्रधानमंत्री बनाने होने बटम लाइन न भनऊ न पांच दल को बटम लाइन नहीं तेई तो अब पांच वर्ष दस वर्ष बीस वर्ष गठबंधन करें जाने वाने जाने वाने ते है वहाँ ने नहीं चितौन में म खुशी उत्साहित हो गठबंधन पांच वर्ष होना दस वर्ष होना पंद्रह वर्ष होना बीस वर्ष लगीदी वहाँ ने यदि चितवन का जनता ने भोट दिनु भएन देश दुर्घटना में पर्चा वहाँ ने मैं हो अब को प्रधानमंत्री को हो भावी प्रधानमंत्री ये होता गठबंधन जितने ठूल पार्टी कांग्रेस हो भोलि के होता भादा खेल वहाँ ओलीसंग आ रही ओलीसंग मिलन सकून नमिलन सकने भाई मन पे कांग्रेस ठूल पार्टी बन ठूल पार्टी को प्रधानमंत्री स्वाभाविक सभापति शेरबहादुर देउवा 80% मत महाधिवेशन प्रतिनिधिहरुको मत लिएर सभापति बनेको व्यक्ति उहाँले छनोट गर्दा आफू प्रधानमंत्री बन्न नसक्ने स्थितिमा धर्मपत्नीलाई प्रधानमंत्री बनाउनुहुन्छ सक्यो कुरा फिनिश खेल खत्म कुरा त्यही है हुन्छ अमूल्य समय दिनुभयो मिठो संवाद गर्ने अवसर मिल्यो तपाईलाई धेरै धेरै धन्यवाद छ ल मेरो पनि नमस्ते।